Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आजदेखि 11 क्लास को आउने एक्जाम को लागि हैन एक्जामिनेसन पॉइंट अफ भ्यू ले केही क्वेशन्सहरु ओल्ड इज गोल्ड को केही क्वेशन्सहरु सल्भ गर्न लागेको छु। मलाई विश्वास छ तिमीहरुलाई फाइदा हुन्छ। धेरै स्टुडेन्टहरुको रिक्वेस्टमा यो चैप्टर सुरु गर्न लागेको छु कर्व स्केचिङ है। कर्व स्केचिङ धेरैलाई गाह्रो लाग्छ र यसबाट आउने क्वेशन 6 मार्क्स को हुन्छ, 2 मार्क्स को सर्ट क्वेशन्स र 4 मार्क्स को लङ क्वेशन गरेर टोटल 6 मार्क्स को। त यो जुन चारवटा टपिकहरु छ इभेन फंक्शन, ऑड फंक्शन, सिमेट्रिक, पिरियोडिक फंक्शन, इन्क्रिजिङ फंक्शन र डिक्रिजिङ फंक्शन, यिनीहरुबाट 2 मार्क्स को क्वेशन आउँछ सर्ट क्वेशन र मेन जुन कर्व स्केचिङ छ त्यो चाहिँ 4 मार्क्स मा आउँछ। त आज चाहिँ यिनीहरुलाई कभर गर्छु। म धेरै डिटेलमा जान्न, धेरै थ्योरेटिकल पार्ट चाहिँ डिटेलमा जादैन, त्यसको लागि म छुट्टै भिडियो बनाउँछु र जस्ट आउने एक्जामको लागि क्वेशनलाई कसरी सल्भ गर्ने त्यसको लागि म यो गर्दै छु। त पहिलो हाम्रो के छ इभेन फंक्शन र इभेन फंक्शनलाई अरु के भनिन्छ सिमेट्रिक अबाउट y एक्सिस। त पहिला त इभेन फंक्शन भन्नु के हो? त अ फंक्शन है डेफिनेसन सुन्न आफै लेख्ने कपीमा। अ फंक्शन f फ्रम a to b है। अ फंक्शन f फ्रम a to b is said to be even function if f of minus x is equal to f of x for all x belongs to domain of f। फिर सुना, a function f from a to b is said to even function if f of minus x is equal to f of x for all x। यो के को साइन हो? for all x को है त। for all x belongs to domain of f। यानी कुनै पनि फंक्शन इभन हुनको लागि यो f of minus x र fx के हुनु पर्यो? इक्वल हुनु पर्यो। fx भनेको गिवन फंक्शन हो र त्यो गिवन फंक्शन मा x लाई minus x ले रिप्लेस गर्दा यो र यो इक्वल आयो भने दैट इज इभन फंक्शन। ठीक छ? हामीलाई थाहा छ कि fx ले के जनाउँछ? fx भनेको इमेज हो के? हामीलाई थाहा छ fx भनेको इमेज हो। जस्तै रफमा हेर, म रफमा देखाउँछु तिमीहरुलाई। जस्तै हामीलाई थाहा छ कि कुनै पनि फंक्शन मा हैन यो डोमेन हुन्छ, यो कोडोमेन थाहा होला यो फिगर, यो f हो, यो x हो, त्यसको इमेज हामी के लेख्छौं? f of x लेख्छौं। ठीक छ? अनि x लाई माइनस x ले रिप्लेस गर्दाखेरि यसको इमेज के भइहाल्छ? f of minus x। x को इमेज चाहिँ fx अनि माइनस को इमेज चाहिँ f of minus x। यो दुईटा इक्वल भयो भने के हुन्छ? इभन फंक्शन हुन्छ। ठीक छ? र इभन फंक्शनलाई अरु के भनिन्छ? सिमेट्रिक अबाउट y एक्सिस। यो y एक्सिस को अबाउट मा सिमेट्रिक भन्नाले y एक्सिस को राइट साइड मा र y एक्सिस को लेफ्ट साइड मा उस्तै उस्तै कर्व हुन्छ। कर्व को नेचर, कर्व को शेप y एक्सिस को राइट साइड मा र y एक्सिस को लेफ्ट साइड मा के हुन्छ? उस्तै उस्तै हुन्छ। त्यसलाई हामी के भन्छौं? सिमेट्रिक अबाउट y एक्सिस। त सिमेट्रिक अबाउट y एक्सिस चेक गर्नको लागि पनि यही चेक गर्ने हो, इभन फंक्शन चेक गर्नको लागि पनि यही गर्ने हो। ठीक छ? ऑड फंक्शन, ऑड फंक्शन मा के हुन्छ? अ फंक्शन f from a to b, अ फंक्शन f from a to b is said to be odd if है if f of minus x is equal to negative of f of x। यदि f of minus x equal to minus fx भयो भने त्यो फंक्शन ऑड हुन्छ। यानी इभन र ऑड मा के फरक छ र? x को ठाउँमा माइनस x राख्दा पनि यो माइनस बाहिर आउँदैन। त यदि यो माइनस बाहिर आयो भने, बाहिर देखा पर्यो भने यहाँ निर त यो के हुन्छ? ऑड हुन्छ है। यसलाई फिगरमा के बुझ्ने? यस्तो जस्तै यो र यो हेर, x को इमेज fx हो, माइनस x को इमेज यो हो, यो दुईटा के हुन्छ त? एक अर्को नेगेटिभ हुन्छ के? इभेनमा चाहिँ यो र यो इक्वल हुन्छ, डाइरेक्ट इक्वल हुन्छ।
त अडमा के हुन्छ यो र यो इक्वल त हुन्छ तर नेगेटिभमा ठीक छ यो इक्वल टु यसको नेगेटिभ यो इक्वल टु यसको नेगेटिभ त्यति फरक हो त अड फंक्सन चेक गर्नु पर्यो भने x को ठाउँमा -x राखेर हेर्ने यदि त्यो माइनस बाहिर आयो भने त्यो के हुन्छ अड फंक्सन हुन्छ अनि अड फंक्सन अरु के भन्छौं सिमेट्रिक अबाउट ओरिजिन है सिमेट्रिक अबाउट ओरिजिन भन्नाले के फिगरमा हेरौं जस्तै यदि हेर यहाँनिर कुनै प्वाइन्ट छ x, y मानौ यहाँनिर कुनै प्वाइन्ट छ x, y त अड फंक्सन भनेको के हो कि ओरिजिनबाट यो जति टाढा छ नि ओरिजिनबाट जति टाढा छ त्यति नै यतातिर डिस्टेन्समा यति नै डिस्टेन्समा यो प्वाइन्ट आउँछ के -x, -y हुन पनि हो हेर x अनि fx भनेको के हो y हो अनि x के भयो -x भयो त y पनि के भयो -y भयो हेर न यहाँ fx छ त्यहाँ f of -x छ त सिमेट्रिक अबाउट ओरिजिन भन्नाले कुनै प्वाइन्ट x, y छ भने ओरिजिनबाट जति टाढा छ ठ्याक्कै त्यति नै डिस्टेन्समा यहाँनिर के आउँछ त -x, -y आउँछ अथवा यो बुझौं कि कुनै पनि कर्व फर्स्ट क्वाड्रन्टमा जस्तो छ त्यस्तै नै थर्ड क्वाड्रन्टमा हुनु पर्यो फर्स्ट क्वाड्रन्टमा जस्तो छ त्यस्तै नै थर्डमा हुनु पर्यो र सेकेन्डमा जस्तो छ त्यस्तै नै फोर्थमा हुनु पर्यो त्यसलाई हामी के भन्छौं सिमेट्रिक अबाउट ओरिजिन त यसमा धेरै डिटेलमा म जान्न किनकि यो जस्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूले म भन्दै छु यति मात्रै बुझ कि अड फंक्सन चेक गर्नु छ भने यो र यो इक्वल देखाउने हो चाहे ओरिजिनमा सिमेट्रिक चेक गर्नु छ भने यो र यो इक्वल देखाउने हो त्यति याद गर है त अनि इभन फंक्सन को के एक्जाम्पल्सहरु लिन सक्छौं जस्तै इभन फंक्सन को एक्जाम्पल हुन सक्छ मान x² है x² हेर x को ठाउँमा -x राख्यो भने है x² यहाँ लेखौं न x² को ठाउँमा के रे x² इभन फंक्सन हो किनकि x को ठाउँमा -x राख्यो भने के फरक पर्छ फरक पर्दैन नि त इभन फंक्सन भयो त एल्जेब्रिक फंक्सनमा x को पावर इभन छ भने त इभन फंक्सन भइहाल्छ ट्रिग्नोमेट्रिक फंक्सनमा जाने हो भने cos x sec x इभन फंक्सन हो किन थाहा छ cos -x भनेको cos x नै हो अड फंक्सन भनेपछि अल्जेब्रिकमा जाने हो भने x को पावर अड आयो भने त्यो अड फंक्सन हो ट्रिग्नोमेट्रीमा हुन्छ sin cosec tan cot यिनीहरु अड फंक्सन हो किनकि जस्तै हामीलाई थाहा छ sin -θ भनेको के हो -sin θ हो ठीक छ ओके नेक्स्ट टपिक के छ हाम्रो पिरियोडिक फंक्सन अब कस्तो फंक्सनलाई पिरियोडिक फंक्सन भन्ने त्यसको डेफिनेसन यसरी लेख्ने अ फंक्सन f from a to b एउटा फंक्सन छ a to b a function f from a to b is said to be periodic if there is a real number k positive such that f of x plus k is equal to f of x यो मैले डेफिनेसन लेखे है त a function f from a to b is said to be periodic if there is a real number k positive such that f of x plus k is equal to f of x for all x belongs to domain of f अनि ल बुझौं तर पिरियोडिक मतलब के हो कि कुनै पनि फंक्सनले आफ्नो भ्यालु जब रिपिट गर्छ केही इन्टरभल पछि कुनै पनि फंक्सनले जब आफ्नो भ्यालु केही इन्टरभल पछि रिपिट गर्छ त्यसलाई हामी पिरियोडिक फंक्सन भन्छौं म्याथमेटिकली कसरी डिफाइन गर्ने कि एउटा फंक्सन दिएको छ f from a to b ठीक छ अनि इमेज भन्नाले हामी के लेख्छौं f of x हैन f of x त त्यो फंक्सन पिरियोडिक हुनको लागि कम से कम एउटा रियल नम्बर भेटिनु पर्यो के भनेर एनी रियल नम्बर कम से कम एउटा भेटिनु पर्यो पोजिटिभ हुनु पर्यो जसको लागि x मा प्लस k गर्दाखेरि त x प्लस k मा आउने फंक्शनल भ्यालु र x मा आउने फंक्शनल भ्यालु के हुन्छ त सेम हुन्छ x प्लस k मा जुन फंक्शनल भ्यालु हुन्छ र x मा जुन फंक्शनल भ्यालु हुन्छ त्यो सेम हुन्छ ल फिगरमा हेरौं जस्तै यो डोमेन यो कोडोमेन मानौ x को इमेज के हो त f of x हो ठीक छ त
त यो x मा प्लस k गर्दाखेरि यसको जुन इमेज आउँछ नि f of x plus k यो दुईटै इक्वल हुनु पर्यो के मतलब पहिला यो फंक्सनको जति भ्यालु थियो नि अहिले पनि त्यति नै छ x मा k जोडे पनि यसमा दिने फंक्सनल भ्यालु के छ त इक्वल छ त यस्तो फंक्सन हामी के भन्छौं पिरियोडिक फंक्सन अनि एक्जाम्पलको रूपमा हामी लिन सक्छौं sin x cos x है sin x cos x sec x cosec x यो चारवटा पिरियोडिक फंक्सन हो र यसको पिरियड है एकछिन पिरियडको कुरा गरौँ यो इक्वल टु यो भयो भने त पिरियोडिक फंक्सन हुन्छ र यो जुन नम्बर छ नि के त्यो के को सबभन्दा सानो भ्यालुलाई हामी के भन्छौं पिरियड अफ द फंक्सन द स्मलेस्ट भ्यालु अफ के इज कॉल्ड पिरियड है स्मलेस्ट पोजिटिभ भ्यालु भने पनि हुन्छ यहाँ त मैले पोजिटिभ नै लेखेको छु त sin x cos x sec x र cosec x यो जुन चारवटा फंक्सन छ यो हो पिरियोडिक फंक्सन विथ पिरियड 2 पाई यिनीहरुको पिरियड के हुन्छ 2 पाई हुन्छ sin cos sec cosec किन हामीलाई थाहा छ sin ले 2 पाई पछि फेरि त्यही भ्यालु रिपिट गर्छ यानी मैले x मा 2 पाई जोडे भने फेरि के हुन्छ त sin x नै आउँछ हामीलाई थाहा छ हेरौ यस्तो sin x मैले यसमा 2 पाई एड गरे भने फेरि के हुन्छ त sin x नै आउँछ नि त भ्यालु त रिपिट भयो यो fx हो है यो fx हो त यो के हो f of x plus 2 पाई हो ठीक छ त sin जस्तै cos sec र cosec यिनीहरु पिरियोडिक फंक्सन हो जसको पिरियड 2 पाई हुन्छ है याद गरिहाल्ने म धेरै डिटेलमा गइरहेको छैन है त भन्नुपर्ने कुरा धेरै छ यसमा यसको लागि म छुट्टै भिडियो बनाउँछु यो त जस्ट एक्जामिनेसन पोइन्ट अफ भ्यू ले भन्दै छु अनि त्यसपछि tan x र cot x यो दुईटा पनि पिरियोडिक फंक्सन हो जसको पिरियड हुन्छ पाई किन हामीलाई थाहा छ tan x plus पाई इक्वल टु tan x हुन्छ है tan x plus पाई इज इक्वल टु के tan x किनकि पाई पछि नै tan ले भ्यालु रिपिट गर्छ जस्तै मानौ tan 30 डिग्री tan 30 डिग्री कति हुन्छ 1/√3 हुन्छ कि नै tan 30 भनेको 1/√3 र यदि मैले यो 30 डिग्रीमा 180 जोडे भने पनि यदि मैले 30 डिग्रीमा 180 जोडे भने tan ले कति भ्यालु दिन्छ 1/√3 नै भ्यालु दिन्छ नि दिन्छ कि दिँदैन दिन्छ किनकि यो थर्ड क्वाड्रेन्टमा हो नि त पाई प्लस x ठीक छ त tan र cot को पिरियड पाई हुन्छ र बाकी चारवटा के हुन्छ त 2 पाई हुन्छ नेक्स्ट है इन्क्रिजिङ फंक्सन इन्क्रिजिङ फंक्सन एक्जाम मा चेक गर्न आयो भने कसरी चेक गर्ने त यसको डेफिनेसन यस्तो छ अ फंक्सन f from a to b a function f from a to b is said to be increasing if hey said to be increasing if x1 greater than x2 implies f of x1 greater than f of x2 increasing हुनको लागि x1 को भ्यालु x2 को भन्दा ठूलो छ भने x1 मा जुन फंक्शनल भ्यालु आउँछ नि त्यो फंक्शनल भ्यालु x2 मा आएको फंक्शनल भ्यालु भन्दा ठूलो हुनु पर्छ यसरी बुझ्ने कि x को भ्यालु बढ्यो भने y को भ्यालु पनि बढ्छ के है यहाँनिर यसै गरौँ सिम्बल जस्तो लिए पनि हुन्छ यसले यसरी लेखे पनि हुन्थ्यो यहाँ x2 यहाँ x1 है त ओके यसलाई क्यान्सल गरौँ यदि यदि x2 x1 भन्दा ठूलो छ भने f of x2 पनि के भन्दा ठूलो हुनु पर्यो f of x1 भन्दा ठूलो हुनु पर्यो त्यही कुरा हो यो सिम्बलमा कन्फ्युजन हो x1 भन्दा ठूलो x2 छ त f of x2 के भन्दा ठूलो हुनु पर्यो f of x1 अब यसको ज्योमेट्रिकल मिनिङ के हो त्यति म डिटेलमा जाँदैन जस्ट यति बुझ कि x1 भन्दा ठूलो x2 छ त f of x2 पनि के भन्दा ठूलो हुनु पर्यो f of x1 भन्दा ठूलो हुनु पर्छ इन्क्रिजिङ हुनको लागि र डिक्रिजिङ हुनको लागि जस्ट उल्टो हुनु पर्यो है डिक्रिजिङ हुनको लागि हेर यदि x2 ग्रेटर देन x1 छ
त फंक्शनल भ्यालु उल्टो भइहाल्छ, f of x2 इज लेस देन f of x1 भइहाल्छ है। डिक्रिजिङ फंक्शनमा के हुन्छ, x2 ग्रेटर देन x1 छ त x2 मा आएको फंक्शनल भ्यालु x1 मा आएको फंक्शनल भ्यालु भन्दा सानो भइहाल्छ। यहाँ x2 ग्रेटर छ तर यहाँ f of x2 लेस देन छ है। यो डिक्रिजिङ फंक्शनको डेफिनेसन भयो। यसलाई ग्राफमा पनि हामी हेर्न सक्छौं है। यसको लागि म यहाँ ग्राफमा देखाउँछु, हेर कस्तो हुन्छ डिक्रिजिङ फंक्शन, पछि पनि काम लाग्छ हेरे ल। इन्क्रिजिङ फंक्शन जस्तै यो कुनै फंक्शनको ग्राफ छ है। यो कुन फंक्शन हो, y इज इक्वल टु f of x हो। अनि यहाँनिर मानौं x1 छ अनि यहाँनिर मानौं x2 छ। x1 भन्दा ठुलो के छ, x2 छ है। यसले के देखायो, x1 इज लेस देन x2 अथवा x2 इज ग्रेटर देन x1। अनि x1 मा जुन फंक्शनल भ्यालु छ नि यो हो हाम्रो f of x1, यो y हो के, यो x हो यो y हो। अनि x2 मा जुन फंक्शनल भ्यालु छ यो हो f of x2। त फिगरमा क्लियर छ कि x1 भन्दा ठुलो x2 छ त हेर f of x1 भन्दा ठुलो के छ, f of x2 छ। यो लेन्थ भन्दा यो लेन्थ पक्कै पनि ठुलो हुन्छ। त यो हो इन्क्रिजिङ ग्राफ है। इन्क्रिजिङ यानी हामीले लेफ्ट टु राइट जाँदाखेरि यो कर्व चाहिँ माथि जानु पर्यो, यति माथि राइज हुनु पर्यो के। माथि राइज भयो भने के हुन्छ, इन्क्रिजिङ हुन्छ लेफ्ट टु राइटमा। अनि इन्क्रिजिङ कर्व यस्तो पनि हुन्छ, यसरी लेफ्ट टु राइट गयो भने माथि जानु पर्यो, राइज हुनु पर्यो लेफ्ट टु राइटमा है। र डिक्रिजिङ भनेको के हो, डिक्रिजिङ भनेको यो फिगर हेर यस्तो टाइपको कर्व, लेफ्ट टु राइट जाँदाखेरि यो तल आएको छ डाउन, यो हो डिक्रिजिङ। हेर यो x1 छ यो x2 छ अनि x1 मा आएको फंक्शनल भ्यालु यो हो के हो हाम्रो f of x1। x2 मा आएको फंक्शनल भ्यालु यो हो f of x2। ठीक छ। त फिगरमा क्लियर छ, x1 भन्दा ठुलो x2 त छ, यो ओरिजिन x1 भन्दा ठुलो x2 त छ तर f of x1 भन्दा यो f of x2 के भयो, सानो भयो। त्यही भएर डिक्रिजिङ भनेको। त म धेरै डिटेलमा जान्न, जस्ट एक्जाममा कसरी चेक गर्ने इन्क्रिजिङ डिक्रिजिङ। त यो सपोज गर्ने यो प्रुफ गर्दिने इन्क्रिजिङ भइहाल्छ र डिक्रिजिङको लागि यो सपोज गर्ने यो प्रुफ गर्दिने डिक्रिजिङ भइहाल्छ। ठीक छ। त यो मैले अलिकति यसको कन्सेप्ट दिन खोजे है। यसको कन्सेप्ट त धेरै डिटेलमा छ हैन, म त्यसमा जाँदैन, धेरै पटक भनिसके। अब क्वेशन्सहरु म सल्भ गर्छु, ओल्ड इज गोल्डको केही क्वेशन्सहरु है त। ओके 2075 मा क्वेशन सोधेको छ, टेस्ट द फंक्शन fx इक्वल टु x पावर 5 x पावर 3 प्लस x फर सिमेट्री। मैले क्वेशन पुरै लेख्दैन है, तिमीहरुसँग पनि बुक होला त्यहाँ हेर 2075A। अब धेरै जनासँग फरक फरक पब्लिकेसनको बुक हुन्छ, त्यही भएर मैले क्वेशन नम्बर पनि लेखेन। जस्तो मैले निमाको ओल्ड इज गोल्डबाट मैले लेखेको क्वेशन हो, निमाको क्वेशन नम्बर 1 हो। त 2075 मा सोधेको छ टेस्ट दिस फंक्शन फर सिमेट्री। यो सिमेट्री चेक गर्न त हामीले दुई किसिमको सिमेट्री पढेका छौं, सिमेट्रिक अबाउट y एक्सिस र सिमेट्रिक अबाउट ओरिजिन। त यहाँ हेरेर थाहा हुन्छ र x को पावर के छ ऑड, यहाँ पनि ऑड छ, यहाँ पनि ऑड छ, यहाँ पनि ऑड छ भनेपछि यो ऑड फंक्शन हो। त ऑड फंक्शन भन्नेबित्तिकै के भयो त सिमेट्रिक अबाउट ओरिजिन। त कसरी देखाउने, पहिला फंक्शन लेख्ने fx इक्वल टु x पावर 5 प्लस x पावर 3 प्लस x अनि x लाई रिप्लेस गर्दिने, x लाई के ले रिप्लेस गर्ने, माइनस x ले। यहाँ लेखे पनि हुन्छ रिप्लेसिङ x by minus x, we get minus x power 5 plus minus x power 3 plus minus x and this becomes minus x power 5 minus x power 3 minus x। सबैबाट माइनस कमन आउँछ, माइनस कमन लिने x power 5 plus x power 3 plus x and this is nothing but the original function fx। हेर न माइनस बाहिर आयो अनि यो भनेको फेरि fx को भ्यालु हो कि हैन। त हामीले यहाँ के प्रुफ गर्यौं, f of minus x is equal to minus f of x। This implies the given function is symmetric about origin है। This implies the given function is symmetric about origin। किन symmetric about origin भयो, किनकि यो odd function भयो। odd किन भयो, किन यहाँनिर माइनस आयो।
symmetric about origin. I hope तिमीहरुले बुझेको होला. फेरि एकचोटी भन्नु पर्यो हैन. हेर यो fx दिएको छ. हामीले के चाहिँ गर्नु थियो सिमेट्रिक. त दुई किसिमको सिमेट्रिक हुन्छ. इभन फंक्सन आयो भने सिमेट्रिक अबाउट y एक्सिस, ऑड फंक्सन आयो भने सिमेट्रिक अबाउट ओरिजिन. त यो त हेरेर थाहा हुन्छ x को पावर ऑड छ. त यो ऑड फंक्सन हुन्छ नै. कसरी देखाउने? त दिएको फंक्सनलाई fx मान्ने, fx दिएको छ. x को ठाउँमा -x राखेर हेर्ने. जहाँ जहाँ x हरु छ नि -x राख्ने. त -x को पावर 5 कति हुन्छ? -x पावर 5 अनि -x पावर 3, -x पावर 3 अनि यो माइनस सबैबाट माइनस कमन आयो. अनि यो जुन बाँकी भयो नि x पावर 5 प्लस x पावर 3 प्लस x, यो भनेको त ओरिजिनल फंक्सन हो नि fx. हामीले के प्रुभ गर्यौं? f of -x equal to -f of x, and this implies the function is symmetric about origin. त्यसको यो क्वेशनको आन्सर यही भयो. 2 मार्क्स क्वेशन हो, धेरै टाइम खेर नपालो. नेक्स्ट क्वेशनमा जाऊ. ओके, नेक्स्ट क्वेशन छ 2075 सेट B. यो 2075 सेट A को. यहाँ पनि त्यस्तै क्वेशन छ. एक्जामिन द सिमेट्रिसिटी अफ द फंक्शन. यो फंक्शन को सिमेट्रिसिटी एक्जामिन गर है त. यो फंक्शन को सिमेट्रिसिटी एक्जामिन गर. मतलब त्यही हो, इभन कि ऑड. त यो यहाँ त e पावर x छ. हामी यो हेरेर भन्न सक्दैनौं कि यो इभन फंक्शन हो अथवा अलजेब्रिक फंक्शन होइन. त्यही यसमा राखेर हेरौं. x को ठाउँमा के राखेर हेर्ने त? f of -x. मैले क्वेशन पूरा लेखेन, मैले पढेर सुनाए तिमीहरुलाई. के भनेको छ? टेस्ट फर द सिमेट्रिसिटी अफ दिस फंक्शन. यो फंक्शन दिएको छ, चेक गर यो सिमेट्रिसिटी हो भन्ने के को अबाउटमा छ? y एक्सिस को अबाउटमा छ कि ओरिजिन को अबाउटमा छ? त x लाई के गर्ने? -x राखेर हेर्ने. x को ठाउँमा -x राखेर हेर्दा त के आउँछ? e पावर -x अनि प्लस 1/e पावर -x. अनि यो भनेको यस्तो हो. हेर त, यसलाई म तल ल्याउँछु 1/e पावर x प्लस अनि यो माथि जान्छ e पावर x. हेर है, यो -x लाई तल ल्याएपछि पावर प्लस भयो. यो तल थियो, माथि लगेपछि पावर प्लस भयो. अनि यसलाई अरेन्ज गरेर लेख्यो भने e पावर x प्लस 1/e पावर x भयो कि नै. And this is nothing but f of x. यो भनेको दिएकै फंक्सन त हो नि, ओरिजिनल फंक्सन दिएको हैन यो. त हामीले के प्रुभ गर्यौं कि f of -x equal to f of x. यहाँनिर माइनस बाहिर आएन, माइनस हरायो. माइनसलाई खाइदियो यसले हैन. इभन फंक्सनले के गर्छ? माइनसलाई खाइदिन्छ के. त्यसैले यो इभन फंक्सन हो. र इभन फंक्सन भनेपछि के लेख्छौं हामी? सिमेट्रिक अबाउट y एक्सिस. एन्ड दिस इम्प्लाइज, यहाँ के लेख्ने? दिस इम्प्लाइज द फंक्शन इज सिमेट्रिक अबाउट y एक्सिस. ठीक छ? बुझेका छौ तिमीहरु? आई होप तिमीले बुझेको होला. यो फेरि एकचोटी भनौं. यो दिएको फंक्सन हो, सिमेट्रिक चेक गर्नु छ, चाहे इभन ऑड चेक गर्नु छ. एउटै मेथड छ. x को ठाउँमा माइनस राखेर हेर. जहाँ जहाँ x छ माइनस राखेर हेर्ने. र यो सुरुमै थाहा हुँदैन कि यो fx हो कि होइन. र अलिकति सिम्प्लिफाई गर्ने. त जस्तै यहाँनिर सिम्प्लिफाई गर्नु पर्यो. e पावर -x लाई के लेख्नु पर्यो? 1/e पावर x. र 1/e पावर -x लाई के लेख्नु पर्यो? e पावर x. अनि यो हेर्दाखेरि त यसले अगाडि यसले पछाडि लेख्दाखेरि त यो त दिएकै फंक्सन हो. दिस इज ओरिजिनल फंक्सन fx. सो f of -x इक्वल टु के आयो? f of x. सो दिस इम्प्लाइज द फंक्शन इज even function and hence the function is symmetric about y axis. The symmetric चेक गर्नु थियो. त्यसको आन्सर के आयो? symmetric about y axis. ओके, नेक्स्ट क्वेशनमा जाऊ. 2075 को सेट C मा है एउटा क्वेशन छ. 2075 सेट C. अनि यो क्वेशन फेरि 2070 मा पनि सोधेको छ. 2070 सेट C मै सोधेको छ. यो क्वेशनमा के भनेको छ हेरौं. यसमा भनेको छ एक्जामिन वेदर द फंक्शन इज इभन अर ऑड. also examine for symmetry. Examine whether the function is even or odd. Also examine for the symmetry. Same question.
एफएक्स दिएको छ, एफएक्स के दिएको छ र है, क्वेशन मैले सारेन, तिमीहरू आफै हेर्ने। यो क्वेशन दिएको छ एफएक्स, यो क्वेशनमा दिएको छ अनि के भनेको छ, इभन हो कि अड हो र सिमेट्रिक पनि चेक गर। त इभन अडबाट सिमेट्रिक थाहा भइहाल्छ के, इभन अडबाटै सिमेट्रिक थाहा भइहाल्छ। त के गरौँ, सोलुसन, यहाँबाट सोलुसन सुरु भयो। बस x लाई रिप्लेस गरौँ केले त माइनस x ले, x इज रिप्लेस्ड बाई माइनस x। त जहाँ जहाँ x रिप्लेस गर e पावर माइनस x माइनस e पावर है, यहाँ माइनस छ अनि फेरि माइनस x अपन e पावर माइनस x माइनस e पावर माइनस माइनस x। ठीक छ, x लाई रिप्लेस गरौँ माइनस x ले, त यहाँ x छ माइनस x भयो, यहाँ पनि x छ माइनस x, यहाँ पनि x छ माइनस x, यहाँ पनि x छ माइनस x, यानी जहाँ जहाँ xहरू छ नि माइनस x ले रिप्लेस गर्ने। त रिप्लेस गर्दाखेरि के आयो हेर त, e पावर माइनस x माइनस e पावर माइनस माइनस प्लस x अपन e पावर माइनस x अनि माइनस माइनस प्लस x, e पावर के आयो त x। सरी यहाँ माइनस छ, त्यो माइनस हुन्छ। ठीक छ, यहाँसम्म बुझेको होला। अब एफएक्स आउनु पर्यो हैन, x को ठाउँमा माइनस x राखे पनि यो कि त fx सँग इक्वल हुनु पर्यो कि त माइनस fx सँग इक्वल हुनु पर्यो हैन। त fx हेर्दाखेरि त e पावर x अगाडि छ, e पावर x अगाडि छ माथि र तल, यहाँनिर के छ e पावर x पछाडि गयो। अब के गरौँ, कमन तान्दियौ, माइनस कमन तानौँ, यो दुईटाबाट माइनस कमन तान्ने, माइनस कमन तानेपछि यो प्लस भइहाल्छ, e पावर x अगाडि आयो अनि यो भइहाल्छ माइनस e पावर माइनस x। तल पनि माइनस कमन तानौँ, त e पावर x अगाडि आउँछ अनि यो माइनस भयो प्लस अनि यो माइनस भइहाल्छ माइनस e पावर माइनस x। र माइनस माइनस क्यान्सिल, माइनस माइनस क्यान्सिल अनि यो के आयो, e पावर x माइनस e पावर माइनस x अपन e पावर x अनि माइनस e पावर माइनस x। अब हेर त यो के हो, यो हो fx, दिस इज नथिङ बट द गिभन फंक्सन f अफ x। यानी हामीले के सो गर्यो त, हामीले सो गर्यौं f अफ माइनस x इज इक्वल टु f अफ x, and this implies the function is odd, sorry even, this function is even, hey, this implies the function is even र इभन भएपछि फेरि के हुन्छ, सिमेट्रिक अबाउट y एक्सिस, सिमेट्रिक अबाउट y एक्सिस। त 2 मार्क्स क्वेशन हो, धेरै लामो नगरौँ। fx दिएको थियो, माइनस x राखेर हेर्यौं, ठीक छ, जहाँ जहाँ x छ माइनस x राखेर हेर्यौं अनि फेरि यहाँबाट माइनस कमन तान्यौं, क्यान्सल भयो अनि ठ्याक्कै fx आयो। त यो भनेको इभन फंक्शन को डेफिनेसन हो, त फंक्शन इज इभन। अनि क्वेशनमा भनेको छ कि सिमेट्रिसिटी पनि चेक गरेर। त इभन फंक्शन के हुन्छ, सिमेट्रिक अबाउट y एक्सिस है, इभन फंक्शन के हुन्छ, सिमेट्रिक अबाउट y एक्सिस। त मलाई लाग्छ तिमीहरू अब इभन अड छुट्याउन सक्छौ अनि सिमेट्रिक अबाउट y एक्सिस छुट्याउन सक्छौ, सिमेट्रिक अबाउट ओरिजिन पनि छुट्याउन सक्छौ। अब अलि फरक किसिमको क्वेशनमा जाउँ, 2074 को क्वेशनहरु, 2074 को क्वेशनमा भनेको छ, टेस्ट द periodicity of the function fx is equal to sin pi x and find its period. Test the periodicity of this function and find its period. यानी 2074 सप्लिमेन्ट्री मा सोधेको छ है, 2074 को सप्लिमेन्ट्री क्वेशन हो है। क्वेशन आफै हेर्ने बुकमा, सबैजनासँग बुक हुन्छ। त यो फंक्शन दिएको छ, चेक गर यो पिरियोडिक हो र यसको पिरियड पत्ता लगाऊ। पिरियोडिक हो भन्ने कुरा चेक गर्नु छ र पिरियड पत्ता लगाउनु छ। त म एउटा ट्रिक भन्दैछु सुन है। ट्रिक के हो कि यहाँ क्वेशन छ कि x मा के जोडेपछि यो फेरि sin पाई x नै हुन्छ। हामीले डेफिनेसनमा हेर्यौं नि, पिरियोडिक फंक्शन को डेफिनेसन के थियो, f of x equal to f of x plus के, यही तो
पिरियोडिक हुनको लागि यो इक्वल हुनु पर्यो। अब x मा के जोड्ने कि फेरि sin पाई x आउँछ। त म एउटा ट्रिक भन्दैछु, x मा जोड्ने sin x को पिरियड कति हुन्छ सुन है, sin x को पिरियड कति हुन्छ 2 पाई हुन्छ, हामीलाई थाहा छ नि, अघि नै भनिसके सुरुमै sin x को पिरियड हुन्छ 2 पाई, ठीक छ, sin x को पिरियड 2 पाई हुन्छ। अनि अब यसको पिरियड कति, त x को कोएफिसिएन्टले यसलाई डिभाइड गरिदिने, x को कोएफिसिएन्टले डिभाइड गरिदिने, अनि जति आउँछ नि, जस्तै कति आयो त 2 आयो, त बुझ्नु पर्यो यो फंक्सनको पिरियड 2 हो। यो ट्रिक छ, के निकाल्ने ट्रिक छ, पिरियड निकाल्ने ट्रिक छ है। x को कोएफिसिएन्टले डिभाइड गर्ने, कसलाई डिभाइड गर्ने 2 पाई लाई, 2 पाई के हो पिरियड अफ sin x, 2 पाई इज द पिरियड अफ sin x। अब यो x मा यो 2 जोडेर हेर त ल, f of x plus 2 इज इक्वल टु x मा के जोड्यो x plus 2, त यता पनि जोड्नु पर्यो sin पाई x plus 2, बुझ्यो कि नै, मैले x मा के जोडे प्लस 2 है, x को ठाउँमा के लेखेँ x plus 2, त यहाँ पनि त लेख्नु पर्यो x plus 2। यो 2 कहाँबाट आयो, 2 कहाँबाट आयो, यहाँ हेर्ने 2 पाई बाई पाई, 2 पाई लाई पाईले डिभाइड गर्यो 2 आयो, त्यही 2 जोडेको यहाँनिर, पाईले मल्टिप्लाई गर sin कति हुन्छ पाई x प्लस 2 पाई, अनि sin 2 पाई अगाडि लेख 2 पाई प्लस पाई x। अब भन sin 360 प्लस थीटा कति हुन्छ, sin 360 प्लस थीटा के हुन्छ sin थीटा, यानी sin पाई x, sin होस् cos होस् 2 पाई मा चेन्ज हुँदैन के, आँखा बन्द गरेर सिधै लेखिदेऊ sin पाई x, 2 पाई मा चेन्ज हुँदैन sin पाई x। अनि sin पाई x भनेको के ओरिजिनल फंक्सन हैन र, भन त ओरिजिनल फंक्सन हो कि हैन, sin पाई x भनेको fx हो कि हैन। त हामीले यहाँ के प्रुभ गर्यौं f of x plus 2 इज इक्वल टु f of x, यो के जस्तो देखिरहेको छ f of x plus k इक्वल टु f of x। फेरि हेरौं यो के जस्तो देखेको छ x plus f of x plus k इक्वल टु fx, त यसले के देखाउँछ दिस इम्प्लाइज द गिवन फंक्शन इज पिरियोडिक विथ पिरियड 2, के लेख्ने गिवन फंक्शन इज पिरियोडिक विथ पिरियड 2। ल एकचोटि फेरि म यसलाई रिपिट गर्छु, हेर fx भनेको के दिएको छ sin पाई x, क्वेशन थियो यो पिरियोडिक हो कि हैन चेक गर, यसको पिरियड पत्ता लगाऊ। त पिरियोडिक हुनको लागि x मा कुन नम्बर जोड्ने, x मा कुन नम्बर जोड्ने कि फेरि त्यही फंक्सन रिपिट भइहाल्छ, त त्यो नम्बर पत्ता लगाउनको लागि 2 पाई लाई पाईले डिभाइड गर्ने, 2 पाई के हो sin x को पिरियड, याद गर है sin x को पिरियड 2 पाई, अनि यसलाई केले डिभाइड गर्ने त x को कोएफिसिएन्टले, त पाईले डिभाइड गर्दाखेरि कति आउँछ 2, त बुझ्नु पर्छ यो x मा यही 2 जोड्ने भनेर, त x plus 2, त यहाँ पनि त x छ, त यहाँ पनि के लेख्नु पर्यो x plus 2, त यहाँ यो x को ठाउँमा जे हुन्छ त्यही त यहाँनिर हुन्छ नि, x को ठाउँमा 2 राख्यो भने यहाँ के लेख्छौं 2 लेख्छौं, 3 राख्यो भने यहाँ के लेख्छौं 3 लेख्छौं, 4 राख्यो भने यहाँ के लेख्छौं 4 लेख्छौं, त x को ठाउँमा मैले के लेखेँ x plus 2, त यहाँ पनि x को ठाउँमा के लेख्नु पर्यो x plus 2, पाईले मल्टिप्लाई गर पाई x plus 2 पाई, 2 पाई अगाडि लेख 2 पाई प्लस पाई x, अनि sin 360 प्लस थीटा कति हो sin थीटा हो, यो 360 यो थीटा, sin 360 प्लस थीटा भनेको sin थीटा, के फर्मुला लेख्नु पर्छ लेखिदिरहेछु sin 360 प्लस थीटा बनेको sin थीटा, त यो थीटा sin पाई x and sin पाई x भनेको के ओरिजिनल फंक्शन fx, त हामीले के प्रुभ गर्दियौ f of x plus 2 equal to f of x, and this is nothing but like this f of x equal to f of x plus k, र यहाँ k को ठाउँमा कति आएको छ 2 आएको छ के, सो गिवन फंक्शन इज पिरियोडिक विथ पिरियड 2। त यसमा दुईटा कुरा प्रुभ भयो कि यो पिरियोडिक पनि छ र यसको पिरियड पनि छ कति त 2। ओके, त यो क्वेशन बुझेको होला। ओके, नेक्स्ट क्वेशनमा जाउँ। 2074 ए, अनि यही क्वेशन फेरि सोधेको छ सप्लिमेन्ट्री को 2069 सप्लिमेन्ट्री। यसमा के क्वेशन छ टेस्ट द
periodicity of the function fx equal to cos pi x and find its period. Same question छ। यसमा फंक्शन के दिएको छ? यसमा फंक्शन दिएको छ fx is equal to cos pi x। भने यो क्वेशन र यो क्वेशनमा केही पनि फरक छैन, सेम क्वेशन छ कि हैन? सेम क्वेशन छ। यहाँ के भन्यो? टेस्ट द पिरियोडिसिटी of this function and find its period। त सेम यही सार नै हो, बस साइन को ठाउँमा के लेखिदिने? cos। सेम यही A to Z A स्टेपहरु, बस साइन को ठाउँमा के हुन्छ? cos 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 अनि यो भइहाल्छ fx। त यो क्वेशनमा गर्दैन, सेम यही प्रोसेस हो। र किनकि हामीलाई थाहा छ cos x को पिरियड कति हुन्छ? cos x को पिरियड त 2 पाई हुन्छ अनि यहाँनिर x को कोएफिसिएन्ट कति छ? पाई। त 2 पाई लाई पाई ले डिवाइड गर्यो भने 2 आउँछ। त सेम यही त भयो नि। त यही क्वेशन सार देऊ, साइन को ठाउँमा के राख? cos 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 cos। यो पिरियोडिक फंक्शन भइहाल्छ जसको पिरियड कति हुन्छ? 2 हुन्छ। ओके, पिरियोडिसिटी को बारेमा अर्को क्वेशन छ 2072 को सप्लिमेन्ट्रीमा सोधेको छ। क्वेशन त्यही छ, टेस्ट द पिरियोडिसिटी of this function and find the period। यहाँ के आएको छ? tan। त चिन्ता गर्नु पर्दैन, सोलुसन लेख्ने है, सोलुसन लेख्ने fx is equal to के छ? tan x upon 4। सुन, यो x मा के जोड्ने त? x मा के जोड्ने? त tan को पिरियड कति हुन्छ? tan x को है, tan x को पिरियड हुन्छ पाई। तर यहाँनिर x को कोएफिसिएन्ट कति छ? x को कोएफिसिएन्ट छ 1/4। 1/4 ले डिवाइड गर्ने है, 4 ले हैन नि, x कोएफिसिएन्ट 1/4 हो। 1/4 ले डिवाइड गर्ने कति आउँछ? 4 into पाई। ठीक छ? त बुझिहाल, tan x/4 को पिरियड कति छ? 4 पाई। एकदम इजी छ। tan x को पिरियड पाई, यहाँ छ tan x/4, x को कोएफिसिएन्ट 1/4, त्यसलाई डिवाइड गर्ने, त यो भइहाल्छ 4 पाई। त बुझ कि यो फंक्शन को पिरियड कति छ? 4 पाई। अनि त्यही 4 पाई ले यसमा जोडेर हेर्ने ठ्याक्कै आउँछ। x मा के जोड्ने? x + 4 पाई। त यहाँ जब x मा जोडिराछ नि 4 पाई, त यताको x मा पनि त जोड्नु पर्यो भाइ। यहाँ x छ भने x को ठाउँमा 2 भयो भने यहाँ 2, x को ठाउँमा 5 भयो भने 5, 7 भयो भने 7। त x को ठाउँमा x + 4 पाई भयो भने यहाँ पनि के लेख्नु पर्यो त? x + 4 पाई अनि डिवाइड, होल डिवाइड बाइ 4 छ, त होल डिवाइड बाइ 4। बुझ्यौ भाइ? x हुँदाखेरि x हो, x को ठाउँमा मैले के लेखेँ? x + 4 पाई। 4 पाई कहाँबाट आयो त? यहाँबाट है। 4 पाई नै जोड्ने कसरी थाहा पायौ? त फेरि एकचोटि भनौं, tan x को पिरियड पाई, यहाँ x को कोएफिसिएन्ट 1/4, पाई लाई डिवाइड गरेर 1/4 ले 4 माथि गइहाल्छ, 4 पाई यानी 4 पाई जोड्ने हो। त यता पनि जोड्नु पर्यो x + 4 पाई। अब हेर, यसलाई सिम्प्लिफाई गर त। tan x + 4 पाई अनि तल छ 4, यसलाई सेपरेट गर्देऊ। x/4 + 4 पाई/4 सेपरेट गर्न मिल्छ कि मिल्दैन? मिल्छ, यो त कुरा थाहै होला। सेपरेट गरेपछि के फाइदा भयो त? tan x/4 + 4 क्यान्सल, कति आयो? पाई। अनि पाईलाई अगाडि लेखौं, पाई + x/4। अब न tan 180 + थीटा कति हुन्छ? तिमीलाई थाहै छ। tan 180 + थीटा भनेको tan थीटा। थाहा छ नि, tan 180 + थीटा tan थीटा भनेपछि tan यो 180 + x/4 कति आयो? tan x/4 and this is nothing but given function fx। this is fx। मतलब हामीले के प्रुभ गर्यौं त? f of x + 4 पाई is equal to f of x। This implies the given function is periodic with period 4 पाई। यहाँ कंक्लूजन के लेख्ने? the given function is, अथवा hence the given function is periodic with period 4 पाई। त ठीक छ, यो बुझेको होला। अर्को पनि एउटा यस्तै क्वेशन गरौँ है त। 2072 डी सेटमा सोधेको छ। क्वेशन छ, फाइन्ड द पिरियोडिसिटी
अफ द फंक्सन, यहाँ दिएको छ फंक्सन y, y बराबर के दिएको छ tan, यहाँ फेरि आएको छ tan 3x/5 एन्ड फाइन्ड इट्स पिरियड। सेम क्वेसन छ, यसको पिरियोडिसिटी चेक गर, यसको पिरियड पत्ता लगाऊ। त दिमागमा के राखिहाल, tan र cot आयो भने, tan र cot आयो भने पाईलाई है, पाईलाई डिभाइड गरिदिने केले x को कोएफिसिएन्टले, र बाँकी चारवटा साइन कस सेक कोसेक आयो भने 2 पाईलाई डिभाइड गर्ने केले x को कोएफिसिएन्ट। त यहाँनिर tan आएको छ, त सोलुसन सुरु गरिहालौँ। सोलुसन y भनेको अरु केही नै fx हो है, कन्फ्युजन हो, y भनेको अलवेज fx, अनि यो के हो tan 3x/5। ल x मा के जोड्ने त हेर, पाई, पाई कसको पिरियड हो tan x को, अनि यहाँनिर x को कोएफिसिएन्ट के हो 3/5, 3/5 ले डिभाइड गर, कति आउँछ डिभाइड गर्दाखेरि 3 पाई सरी 5 माथि जान्छ 5, मिस्टेक भयो, 5 पाई/3, ठीक छ नि। त यहाँ बुझ्नु पर्यो x मा के जोड्ने, x मा जोड्ने 5 पाई/3, त इज इक्वल टु, अब यसमा x मा के रे, यहाँनिर x मा यो जोड्यो त यता पनि त जोड्नु पर्यो हेर है, tan राम्रोसँग लेखौँ 3/5 आफ्नो ठाउँमा रह्यो 3/5, अनि x को ठाउँमा के लेख्छौ, x को ठाउँमा यो सबै लेख्छौ तिमीले, यो पुरै x को ठाउँमा के लेख्छौ x + 5 पाई/3। राम्रोसँग बुझ, x को ठाउँमा हामीले के लेख्यौं x + 5 पाई/3, त यहाँ पनि त लेख्नु पर्यो x + 5 पाई/3, 3/5 त रहिहाल्छ नि यहाँनिर। फेरि बुझ, x मा के जोडेका छौं हामीले 5 पाई/3, त यहाँ पनि त जोड्नु पर्यो, x त अलरेडी छ, यसमा प्लस गर्नु पर्यो के 5 पाई/3, अनि यहाँनिर के छ 3/5। अब यसलाई सिम्प्लिफाई गर, सिम्प्लिफाई गरेर एकदम इजी छ हेर, 3/5 ले मल्टिप्लाई गरेर त कति आउँछ 3x/5 आयो कि नै, अनि जब यो 3/5 ले यसलाई मल्टिप्लाई गर्छ त 3 3 क्यान्सल, 5 5 क्यान्सल, पाई आउँछ। फेरि यो पुरानो कहानी भयो, tan पाई भनेको 180, त पाई नै राखौं, प्लस यसले पछाडि लेखौं 3x/5, and this is what, this is tan 3x/5, and this is nothing but the original function fx. Hence the function is periodic with period 5 पाई/3, यो नम्बर पिरियड हुन्छ है। Hence the given function is periodic with period 5 पाई/3। त सिमेट्री को क्वेशन भयो, पिरियोडिक को क्वेशन भयो, अब इन्क्रिजिङ डिक्रिजिङ को क्वेशन गर्छु, अनि यो क्लासलाई यही सक्छु है त। के रे 2074 मा एउटा क्वेशन छ, क्वेशन यस्तो छ, मैले क्वेशन सार्दैन, के लेखेको छ, सोधेको छ, सो दैट दिस फंक्शन इज डिक्रिजिङ, दिस फंक्शन इज डिक्रिजिङ फर ऑल x बिलोंग्स टू r, यानी प्रूफ गर कि यो डिक्रिजिङ फंक्शन हो है त। यो कुन फंक्शन हो रे, डिक्रिजिङ फंक्शन हो। त दुई किसिमले यसलाई डिक्रिजिङ शो गर्न सकिन्छ। अघि मैले सुरुमै यसको जुन डेफिनेसन भनेको थिएँ नि, डिक्रिजिङ हुनको लागि के हुनु पर्यो म एकचोटी यहाँ बुझाइदिन्छु फेरि। यदि x1 भन्दा ठूलो x2 छ भने, x1 भन्दा ठूलो x2 छ भने f of x1 भन्दा ठूलो पनि के हुनु पर्यो त, f of x2 हुनु पर्यो। यानी यो छ भने, यो भयो भने, यो भएर यो भयो भने फंक्शन इन्क्रिजिङ हुन्छ, र यदि x1 लेस देन x2 छ तर f of x1 ग्रेटर देन f of x2 छ, यो हुन्छ डिक्रिजिङ। सुन है, यहाँ लेस देन छ त यहाँ पनि लेस देन भयो त इन्क्रिजिङ तिर जान्छ, यदि यहाँ लेस देन छ तर यहाँ के छ ग्रेटर देन त डिक्रिजिङ तिर जान्छ। त हामीले यहाँबाट सुरु गर्ने अनि यो प्रुफ गर्ने, त हेर है। त हामीले लेट गरौँ, के लेट गरौँ, let x1 is less than x2, मानौ x1 के हो त less than x2 हो। f of x1 कति हुन्छ त है, पहिला यो निकालौं, x को ठाउँमा मैले x1 राखे त के आउँछ 5 - 2x1 आउँछ, x को ठाउँमा के राखे x1 त f of x1, अनि x को ठाउँमा x2 राख्दाखेरि के आउँछ
5 minus 2x2 मैले पहिला के गरेँ x1 लेस देन x2 सपोज गरेँ अनि त्यसपछि f of x1 निकाल्ने र f of x2 निकाल्ने किन निकाल्नु पर्यो किनकि यो त हामीले चाहियो नि यहाँ f of x1 पनि चाहियो f of x2 पनि चाहियो त्यही भएर f of x1 निकाल्ने र f of x2 निकाल्ने अनि कसरी निकाल्ने एकदम इजी छ x को ठाउँमा x1 राखिदेऊ यहाँ पनि x1 राखिदेऊ x को ठाउँमा x2 राखिदेऊ यहाँ पनि x2 राखिदेऊ नाउ अब लेख नाउ हेर है x1 लेस देन के छ x2 छ हो यसलाई मल्टिप्लाई गर -2 ले यहाँ हेर्ने x सँग के छ -2 त्यसले मल्टिप्लाई गरेर केले -2 ले त -2 ले मल्टिप्लाई गर्दा के हुन्छ -2x1 थाहै छ नि लेस देन केसमा चेन्ज हुन्छ ग्रेटर देन मा इनइक्वालिटी को साइन रिभर्स्ड हुन्छ जब हामी माइनस ले मल्टिप्लाई गर्छौं या डिवाइड गर्छौं ठीक छ इनइक्वालिटी को साइन चेन्ज हुन्छ त -2 ले मल्टिप्लाई गर्यो किन -2 ले मल्टिप्लाई गर्यौ त यहाँ हेर्यौ x सँग के छ हामीसँग -2 अब 5 के छ त प्लस मा छ हैन +5 त्यहाँ एडिङ 5 गर्ने एडिङ 5 म लेखेन सिधै डाइरेक्ट लेखे 5 - 2x1 ग्रेटर देन 5 - 2x2 अब कुनै नम्बर एड गर्दाखेरि यो इनइक्वालिटी को साइनमा चेन्ज आउँदैन ओके माइनसले मल्टिप्लाई गर्दा डिवाइड गर्दा मात्रै फरक पर्छ यो कुनै नम्बर एड गर्दाखेरि सबट्र्याक्सन गर्दाखेरि फरक पर्दैन त एडिङ 5 टु बोथ साइड्स त 5 - 2x1 5 - 2x2 अनि गएर हेर त अब यहाँनिर गएर हेर 5 - 2x1 यो कसको भ्यालु हो f of x1 दिस इज नथिङ बट f of x1 एन्ड दिस इज नथिङ बट f of x2 हामीले कहाँबाट सुरु गरेका थियौं x1 लेस देन x2 के आयो f of x1 ग्रेटर देन f of x2 आयो it means the function is decreasing यति सो गरेपछि डिक्रिजिङ भइहाल्छ ओके फेरि एकचोटी भनौं है त x1 लेस देन x2 सपोज गर्ने अनि f of x1 निकाल्ने f of x2 निकाल्ने अनि x1 लेस देन x2 बाट सुरु गर्ने अनि हेर्ने कि x को मल्टिपलमा के छ -2 त -2 ले मल्टिप्लाई गरिदिने माइनसले मल्टिप्लाई गर्यौ त्यही भएर यो लेस देन केमा चेन्ज भयो ग्रेटर देन मा त्यसपछि हेर्ने 5 त प्लस मा छ त एडिङ 5 गरिदिने 5 - 2x1 5 - 2x2 अनि त्यहाँ गएर हेर 5 - 2x1 के को भ्यालु हो f of x1 को यो भनेको f of x1 5 - 2x2 के को भ्यालु हो f of x2 को भनेपछि यस्तो भयो हैन x1 लेस देन x2 थियो तर f of x1 ग्रेटर देन f of x2 आयो सो द फंक्शन इज डिक्रिजिङ यदि यहाँनिर प्लस भएको भए इन्क्रिजिङ हुन्थ्यो है यहाँनिर प्लस भएको भए इन्क्रिजिङ हुन्थ्यो